अब अर्को एउटा प्रश्न हेर्नुस् त। हाम्रो प्रश्न यस्तो छ, सर्ड रुट ए लाई क्रम 6 भएको सर्डमा लेख्नुहोस्। राइट अ सर्ड रुट ए टु अ सर्ड अफ द अर्डर 6। You should write a short root under a to the order of only 6. Okay, now let's look at this question. यता हेर्नुहोस्, हामीलाई गिवन सर्ट के छ, दिएको सर्ट गिवन सर्ट इज रुट अन्डर ए। दिस इज द सर्ट विच इज गिवन टु अस। हामीलाई दिएको सर्ट यो छ है। अब रुट अन्डर 6 लाई हामीले क्रम 6 भएको बनाउनु छ, क्रम 6 मा लेख्नु छ। ठिक छ, क्रम 6 भनेको अहिले यो के को अवस्थामा छ, अहिलेको अवस्थामा यो ए अनि यहाँ रुट भित्र यहाँ मैले तपाईलाई भनिसकेको छु यसबारेमा। यहाँ 2 छ हैन, यो 2 छ भनेदेखि यसलाई हटाउनु पर्यो भने 1/2 यसरी गर्न मिल्छ। यतिसम्म तपाईलाई थाहा छ। यो रुट यहाँ भित्रको 2 हटायो भने यस्तो हुन्छ। अब तपाईलाई चाहिँ यो 1/2 हैन कि 1/6 बनाउनु छ रे क्या, 1/6 चाहिएको छ रे। यदि 1/6 चाहिएको छ भने तपाई यसलाई चाहिँ गुणन गर्नुस्, 3/3 ले गुणन गर्नुस्। 3 2 जा 6 हुन्छ। यो किन 3/3 ले गुणन गरेको भन्नु छ भने गुणन चाहिँ हामीले अरूले गर्ने अनुमति छैन, हामीलाई 1 ले मात्र गुणन गर्ने अनुमति छ। किनभने 1 ले गुणन गरेर यो खासै परिवर्तन हुँदैन है। यो स्टेप पछि यो स्टेप बराबर, यो र यो इक्वल टु को मतलब यो भन्नु यो भन्ने एउटै हुनु पर्यो नि त। यो भन्नु र यो भन्नु एउटै हुनुको लागि यहाँ 1 ले मात्र गुणन गर्न पाइन्छ, अरूले गुणन गर्न पाइँदैन। 1 ले गुणन गर्नु भनेको 1 लाई त हामी जसरी लेख्न सक्यौं। हामीलाई तलपट्टिको यो उमा अहिले 1/6 लेख्नु छ। यो 6 लेख्नु छ भने यहाँ 3 चाहियो, ताकि अब यहाँ अर्को स्टेप हामी 2 × 3 लेख्न पाइन्छ। 2 × 3 भनेको 6 हो। त्यसो भने तलपट्टि मात्र 3 लेख्न त पाइएन, 1 ले मात्र गुणन गर्ने अनुमति हो। 1 भनेको 3/3 पनि हो, भनेपछि 3/3 लेख्न मिल्यो। माथिपट्टि छ 1 × 3। ठीक छ, 1 3 जा 3, तलपट्टि छ 6, भनेपछि यस्तो हो, a को पावर 3/6 हो। भनेपछि यो a को पावर 3 अनि यो 1/6 यसरी लेख्न पाइयो। जब पावरमा 1/6 हुन्छ है, तपाईलाई अप्ठ्यारो हो भने यसो गर्नुस्, a को पावर 3 × 1/6 गरेर यसरी लेख्नुस् एकचोटि यसलाई। अनि अब चाहिँ a को पावर 3 लेखेर अनि 1/6 लेख्नुस्। ल, जब यो 1/6 छ, यो 1/6 लाई हटाएर तपाई रुट अन्डरकै रूपमा राख्न चाहनुहुन्छ भनेदेखि यहाँ 6 लेख्नुस् अनि यहाँ a को पावर क्यूब लेख्नुस्। भनेपछि यसलाई यसरी लेख्न सकियो। ठीक छ, यता हेर्नुस् त। अब अर्को प्रश्नमा हाम्रो अर्को प्रश्न यस्तो छ, सर्ड x बाहिरपट्टि छ, भित्रपट्टि चाहिँ रुट अन्डर x + y छ। यसलाई चाहिँ पूर्ण सर्ड अथवा शुद्ध सर्ड, शुद्ध सर्ड भनेको प्योर सर्ड भन्न सकिन्छ अथवा पूर्ण सर्ड भनेको कम्प्लिट सर्ड पनि भन्न सकिन्छ है। यसरी चाहिँ यस्तो रूपमा व्यक्त गर्न सुनेको छ। यहाँ के छ भन्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ हामीलाई दिएको सर्ट यस्तो छ। दिएको सर्ट चाहिँ दिएको सर्ट है, दिएको सर्ट हामीलाई यस्तो दिएको छ। हेर्नुस् त, यो चाहिँ x बाहिर छ, भित्र चाहिँ x + y यस्तो दिएको छ। यसमा भित्र चाहिँ एउटा रुटको चिन्ह छ, बाहिर चाहिँ रुट छैन। सर्टलाई यदि यो शुद्ध सर्ट हो भनेदेखि यो सबैलाई रुट अन्डर भित्र राख्ने, अथवा त्यो क्यूब रुट हो कि त्यो स्क्वायर रुट हो कि त्यो कस्तो खालको रुट हो त्यो त अब प्रश्न अनुसारकै कुरा भयो हैन। यसलाई भित्र ल्याउन चाहिँ पर्यो। ठीक छ, यो अहिले बाहिर छ, यहाँ भित्र चाहिँ 2 छ है, यहाँ भित्र 2 छ, केही नभएपछि 2 हुन्छ। अब यसलाई भित्र लैजानको लागि के गर्न सकिन्छ भन्दाखेरि यो x लाई भित्र लग्यो भने कसरी लैजानुहुन्छ त ल भन्नुस्। यो बाहिर भएको x भनेको तपाईको रुट x × रुट x हो के नि त, किनकि x भनेको रुट x × रुट x हुन्छ। यता के छ, x + y छ। हेर्नुस् है, मैले के लेखेँ, यो बाहिरपट्टि रुट भन्दा बाहिर भएको x को ठाउँमा मैले रुट x × रुट x लेखेँ। अब यो रुट x × रुट x भएपछि यसलाई एउटै रुट भित्र लेख्ने हो भने मैले यसलाई x × x यसरी लेख्न मिल्छ। ठीक छ, यो दुईटा रुट छ, दुईटा रुटलाई मैले एउटै रुटमा व्यक्त गरेको। भित्रपट्टि छ x + y। ठीक छ, यो भनेको x × x भनेको यसलाई रुट अन्डर x स्क्वायर छ हुन्छ। यहाँ चाहिँ के छ, x + y भयो। तपाईहरुले यो गिवन स्टेपबाट यो दुई स्टेपलाई चाहिँ फड्केर एकैचोटी यो स्टेप गर्न सक्नुहुन्छ। यो दुईवटा यो स्टेपहरु गर्न आवश्यक छैन। यो चाहिँ सबैलाई बुझ्नलाई सजिलो होस् भनेर मात्र गरिएको हो। ठीक छ, यो स्टेप र स्टेप तपाईले जम्प गर्न सक्नुहुन्छ।
ल अब हेर्नुहोस् यो दुईटा स्टेप नलेखे पनि हुन्छ है एक्जाममा। यहाँ हेर्नुहोस् के हुन्छ अब यहाँ पनि रुट छ यहाँ पनि रुट छ भनेपछि एउटै रुट लेख्नुहोस् अनि एक्स स्क्वायर छ यतातिर छ एक्स प्लस वाई। यो एक्स प्लस वाई लेख्ने बेला ब्र्याकेट चाहिँ लेख्नु होला अनिवार्य है। अब यो एक्स स्क्वायरले यसलाई गुणन गर्नु पऱ्यो, एक्स स्क्वायरले एक्सलाई गुणन गर्नु पऱ्यो अनि एक्स स्क्वायरले वाईलाई पनि गुणन गर्नु पऱ्यो। ठिक छ। अब एक्स स्क्वायरले एक्सलाई गुणन गर्दा हुन्छ एक्स क्युब, यो भनेको हुन्छ एक्स स्क्वायर वाई। यो चाहिँ तपाईँको के त शुद्ध सर्टको रूपमा आयो है। यो नै तपाईँको एन्सर हो। पूर्ण सर्ट अथवा शुद्ध सर्ट अथवा प्योर सर्ट पनि भन्न सकियो अथवा कम्प्लिट सर्ट पनि यसलाई भन्न सकियो। तपाईँलाई यहाँ दिएको छ, यहाँ तपाईँलाई दिएको छ एक्स वाई अनि 3 भनेको क्युब रुट भित्र एक्स वाई यसरी दिएको छ। एक्स वाई चाहिँ बाहिर छ अनि क्युब रुट भित्र फेरि एक्स वाई छ। अब यो क्युब रुट भएको भएर यसलाई के गर्नुहोस् तपाईँ यो एक्सलाई भने एक्स वाईलाई 3 चोटि लेख्नुहोस्। एक्स वाई लाई कसरी लेख्नुहोस् भने यो भनेको यहाँ क्युब रुट छ, यसलाई नि क्युब रुटको रूपमा लैजानुहोस्। क्युब रुट लेखेर एकचोटि अथवा यसो गर्न सक्नुहुन्छ तपाईँलाई सबैभन्दा सजिलो उपाय भनेको एक्स वाईको पावरमा तपाईँ 1 लेख्न सक्नुहुन्छ नि। पावरमा केही छैन भने पावरमा 1 त हुन्छ नि होइन। यसो गर्नुहोस्, यता भएकोलाई चाहिँ यत्तिकै लेख्नुहोस्। ल यो 1 भनेको के हो, यसलाई 3/3 भनेर लेख्नुहोस् किनकि यहाँ क्युब भएको भएर मैले 3/3 लेखेको। 1 भनेको 3/3 हुन्छ है। अब यसो गर्नुहोस्, यो भनेको एक्स वाईको पावरमा यो भनेको 1/3 प्लस 1/3 प्लस 1/3 हो होइन त है। यो भनेको 3/3 हो। ल हेर्नुहोस् यहाँ प्लस आएपछि यसलाई के गर्न सकिन्छ, यसलाई छुट्याएर लेख्न मिल्छ। यो सर्टकै नियम हो है। एक्सको पावर ए प्लस बी छ भने एक्सको पावर ए इन्टु एक्सको पावर बी गरेर यसलाई छुट्याएर लेख्न मिल्छ। यसलाई अनि यो भनेको यसरी गर्न मिल्छ। यो भनेको एक्स वाईमा पनि यो क्युब रुट छ, यता एक्स वाईमा पनि यहाँ क्युब रुट छ, यता पनि यो के छ क्युब रुट छ। यसरी गर्न मिल्छ। यो क्वेसन एक्जाम यसरी गर्ने होइन है। म तपाईँलाई फेरि अर्को तरिकाले भन्ने छैन यहाँ। ठिक छ। भनेपछि सबैमा क्युब रुट आयो, एक्स वाई छ, यहाँ पनि छ फेरि एक्स वाई, यहाँ पनि छ अर्को एक्स वाई, 3टा एक्स वाई छ है। यता छ क्युब रुट एक्स वाई। यो भनेको एक्स वाई एक्स वाई एक्स वाई, एक्स वाईको पावर 3 छ। यसरी लेख्न सकियो। पछाडिको चाहिँ क्युब रुट एक्स वाई लेख्न सक्यो है। यो जम्मा यो एकदमै छोटो 1 नम्बरको प्रश्न हो। यति लामो हुँदैन, तपाईँलाई बुझ्नको लागि मात्रै यत्रो मैले लेखेँ है। यति लामो गरेर गर्नु त तपाईँ खत्तम। यो स्टेपबाट सिधै यो स्टेप गर्न मिल्छ, यो स्टेपबाट सिधै यो स्टेप गर्न मिल्छ। तपाईँको बिचको स्टेप के पनि लेख्न आवश्यक छैन। त्यो कसरी डाइरेक्ट गर्ने मैले सिकाइदिन्छु। ल हेर्नुहोस्, यो भनेको यहाँ पनि क्युब रुट छ, यहाँ पनि क्युब रुट छ, यतापट्टि छ एक्स वाईको पावर 3, यतापट्टि चाहिँ एक्स वाई मात्र छ भनेपछि यसमा एक्स वाई मात्र भएपछि पावरमा 1 हुन्छ है। अब यहाँ पावरमा के भयो त 3 अनि यतापट्टि छ 1, यो एड गर्न मिल्यो। एक्स वाईको पावरमा के आयो तपाईँको 4 आयो। यो तपाईँको एन्सर हो। तपाईँले एक्जाममा यो स्टेपबाट एकचोटि यो लास्टको यो स्टेप गर्नुहुन्छ अनि यो यताको यति स्टेप गर्नुहुन्छ। यो स्टेपहरू गर्नु पर्दैन। यो स्टेपबाट कसरी जम्प गर्नु छ तपाईँले। अब यो जम्प गर्ने तरिका चाहिँ यसो गर्नुहोस्। यो मैले अहिले मेटेँ है। यो बुझ्नुको लागि हेर्नुहोस्, कपीको एक साइडतिर लेखेर राख्नुहोस्। तपाईँहरूले यो स्टेपबाट एकैचोटि त्यो स्टेप लेख्नुको लागि चाहिँ यसो गर्नुहोस्। यसो गर्नुहोस्, यहाँ क्युब रुट छ भनेदेखि यो भनेको एक्स वाईको मा पनि तपाईँ क्युब रुटै राख्छु भनेर राख्नुहोस् सिधै। ठिक छ। सिधै क्युब रुट राख्ने हो भनेदेखि यसरी राख्न पाइँदैन। नपाएपछि यहाँ क्युब रुट राखेको बापत यसलाई यहाँ पनि क्युब राखिदिनुहोस्, भइहाल्छ।
अब यो 3 र यो 3 काटिहाल्यो, ठिक छ, बुझ्नुभयो नि होइन? यो 3 यो 3 काटियो, त्यसपछि यो भइहाल्यो, यो स्टेप पछि अनि हेर यो स्टेप लेख्नुहोस् अब है। भन्नुहोस् यो पछाडिको 7 नम्बर छ नि त, इन्टु यहाँभित्रको यताकै छ एक्स वाई, यति गर्नुहोस् है। यहाँको यो एक्स वाई जुन बाहिरको एक्स वाई छ, बाहिरको एक्स वाईको ठाउँमा तपाईँ सिधै यो लेख्नुहोस्, यसको ठाउँमा क्युब रुट राखेर यता यहाँ क्युब रुट राख्ने बित्तिकै यहाँ तपाईँले पावरमा 3 राख्नु पऱ्यो। यहाँ क्युब रुट किन राखेको? किनभने यतापट्टि पनि क्युब रुट छ है, पछाडि क्युब रुट छ, त्यही भएर पछाडिको यो एउटै बनाउनु पऱ्यो, सेम बनाउनु पऱ्यो। यहाँ क्युब रुट राख्ने बित्तिकै तपाईँको यहाँ पावरमा 3 राखेपछि यो काटिन्छ, यो एउटै हो, नराख्नु, यो माथिको स्टेप र तल्लो स्टेप सेम स्टेप हुन जान्छ। तर त्यो कसरी आयो भन्नु त्यसको मेकानिजम चाहिँ तपाईँलाई मैले गरिदिएको है त। यो आउनुको पछाडि पनि यो स्टेपहरू चाहिँ देखाइदिएको मैले। ल यसरी यो पछि तपाईँ यो स्टेप सरासर गर्न सक्नुहुन्छ है। यहाँ रुट एक्स बराबर ए छ, यो रुट हटाउनु पर्यो, त्यसको लागि दुवैतिर के गर्नु पर्यो त वर्ग गर्नु पर्यो। दुवैतिर वर्ग गर्दा भन्नुहोस्, वर्ग गर्दा यतातिर नि गर्नुहोस्, यतातिर नि गर्नुहोस्, यो काटिन्छ, एक्स बराबर ए स्क्वायर आयो, भइहाल्यो, यसको एन्सर यही हो, ठिक छ। यदि यस्तो छ भनेदेखि पी को मान कति हुन्छ, यदि यस्तो हो भने पी को मान चाहिँ कति हुन्छ निकाल्नुहोस् भनेको छ। यदि पी रेसनल नम्बर हो र यो कुरा थाहा छ भने तपाईँले यहाँबाट पी को मान निकाल्नुपर्छ। ल अर गरौँ, यो गर्नको लागि तपाईँको यहाँ 2 छ, यता नि 2 छ, यो 2 लाई यता ल्याइदिनुहोस् अथवा यो रुट 3 लाई चाहिँ राख्नुहोस् है, अथवा यी सबै तपाईँले सिधै स्टेपमा काट्न नि मिल्छ। 2 माइनस रुट 3, यो 2 लाई यता लाँदाखेरि -2, यता छ पी रुट 3, यो काटिदिनुहोस्, 2 - 2 भने 0, यहीँ काट्दा नि हुन्थ्यो। अब त्यो क्वेसनमै के काट्नु भनेर यहाँ छ -√3 बराबर यो छ पी √3, यसलाई चाहिँ अर लेख्नु पर्यो है। ल यो काटिसकेपछि यो √3 -√3 बाँकी, यतापट्टिबाट यो पी √3 बाँकी, अब यहाँ √3 छ, यहाँ पनि √3 छ होइन। अब √3 भएपछि के गर्नु पर्यो, दुवैतिर √3 ले भाग गर्दा पनि हुन्छ, नभए यो √3 लाई उता लगाइ हुन्छ। ल यसलाई यता ल्याउनुहोस्, यहाँ पी बाँकी भयो है। यो काटेपछि के बाँकी भयो त माइनस, यो काट्दाखेरि 1 हुन्छ है, जब भागामा काटिन्छ तब 1 आउँछ भनेर भनेको छु। पी को मान 1 आयो, ठिक छ। त्यसले गर्दा पी को मान लेख्नुहोस् 1 भनेर उता लेख्नुहोस्, भइहाल्छ। यसलाई सरल गर्नु छ। अब हेर्नुहोस् 54 भनेको 2 ले 2 दुना 4, 1 र 4 14 हो, 7 3 ले 9 त्यहाँ 27, 3 त्यहाँ 9, यसो गर्नुहोस्। ल यो भनेको यस्तो हुनुपर्छ, लेख्नुहोस् क्युब रुट 54 भनेको 2 एउटा छ, 3 कतिवटा छ, 1 2 3 टा छ है, 3 को पावर चाहिँ 3, यो 4 भनेको 2 × 2 4 है, ठिक छ। हेर्नुहोस् अब यो भनेको यो क्युब रुटले भित्र अब पालै पालो दुईटैलाई खोलिदिँदा पनि हुन्छ, नभए एकैचोटि पहिला यसो गर्नुहोस्, यसलाई चाहिँ तपाईँ 1/3 लेख्नुहोस् है। यहाँ पनि 2 × 2 मा 2 को पावर क्युब स्क्वायर हो, 2 स्क्वायर है, यो 2 स्क्वायर लेख्नु न, 2 स्क्वायर हुनु फोतो हो नि, 2 स्क्वायरलाई पनि 1/3 गर्नुहोस्। अथवा यो भन्दा नि बेटर आइडिया चाहिँ तपाईलाई यस्तो हुन सक्छ, यहाँ पनि क्युब रुट यहाँ पनि क्युब रुट छ भने है, यो एउटै भयो नि त हैन, यो पनि ठिक छ, यसरी गर्दै जानु भयो नि हुन्छ। होइन भने यो भन्दा राम्रो तरिका चाहिँ यहाँ पनि क्युब रुट छ, यहाँ पनि क्युब रुट छ, हेर्नुस् त, दुवै क्युब रुट हो भने एकै ठाउँ लेख्नुस्, यसलाई गुणन गरेर 2 × 3 को पावर क्युब इन्टु यहाँ छ 2 को पावर स्क्वायर। अब यसो गर्नुहोस्, यो के छ हेर्नुहोस् त, यहाँ 2 को पावर यहाँ 1 छ, यताबाट छ 2, 3 को पावर चाहिँ 3 छ है। 1 + 2 गर्दा के आउँछ, 3 आउँछ। अब यो 2 को पनि पावरमा 3 छ, यसको पनि पावरमा 3 छ भनेपछि 2 र 3 दुवैको पावरमा 3 नै छ, लेख्नुहोस्। अब 2 3 जा 6 आयो, आन्सर भइहाल्यो हैन। नभए 2 × 3 लेखेर 6 लेख्नुहोस्,
एन्सर भयो। ल हेर्नुहोस् है, दुवैमै क्युब रुट छ, यो पनि क्युब रुट हो, यो पनि क्युब रुट हो भनेपछि तलपट्टिको लेख्नुहोस् पहिला। अब यसरी लेख्नु पनि हुन्छ। अब यो भनेको यसो गर्नुहोस्, यो दुवै माथि तल दुवैमा क्युब रुट भएको भएर यो भागालाई मैले यस्तै यस्तै लेखेँ है। यहाँ चाहिँ दुवैमा क्युब रुट भएको भएर यसलाई दुवैको लागि साझा क्युब रुट राखिदिनुहोस्। माथि 192 तलपट्टि 3 लेख्नुहोस्। अब 192 भनेको के हो, यसका गुणनखण्ड खोजौँ। 9 र 2 ले 11, 11 1 ले 12, 12 लाई 3 ले भाग जान्छ भनेपछि यसलाई पनि जान्छ। कसै तापनि हेर्नुहोस् है, यहाँ 1 + 9 + 2 गर्नुहोस्। 1 र 9 जोड्दा 10 हुन्छ, 10 + 2 12, 12 लाई 3 ले भाग गर्न मिल्छ कि मिल्दैन? मिल्छ, 3 चौको 12। यदि मिल्छ भने यसलाई पनि गर्न 3 ले नै भाग गर्न मिल्छ भनेर यसरी थाहा पाउनुहोस् है। यस्तो कुरा चाहिँ ल 3 ले है, 3 ले अब यो 19 लाई भाग जान्छ, कतिलाई नआउला सबैले अति गरेर भनिदिएको। 3 ले 19 लाई यसरी भाग गर्न मिल्छ? मिल्दैन। 3 ले कतिलाई मिल्छ त? 3 × 5 = 15, 3 × 6 = 18, 3 × 6 = 18 गर्न मिल्छ। शेष कति आउँछ? 1 आउँछ। हो, यहाँ 6 का लेख्ने अनि 18 गर्दा शेष आउँछ 1। यो 1 शेष भएको यहाँ माथि सम्झिराख्ने, ठिक छ। यो शेष भएको 1 र यो 2 ले कति भयो त? 12 भयो। यहाँ शेष भएको 1 र यो 2 ले कति भयो? 12 हो। 12 लाई फेरि 3 ले भाग गर्ने, 3 चौको 12, ठिक छ। अब भयो 4 है। यो 1 र 2 12 भए 3 चौको 12 यसरी गर्ने यसरी है, ठिक छ। अब हेर्नुहोस् 64 लाई, 64 मा अन्तिममा के छ? अन्तिममा जोड। अन्तिममा जोड छ भने वा शून्य छ भने, शून्य भए 2 ले भाग जान्छ है। 2 ले अवश्य भाग जान्छ, भाग जान्छ। त्यो हेर्नै पर्दैन। अन्तिमको अक्षर 4 हो, 4 भनेको जोड संख्या हो, जोड संख्या भने यसलाई 2 ले भाग जान्छ। 2 ले पहिला यो 6 लाई गरौँ, 2 यहाँ 6 अनि 4 लाई गरौँ, 2 × 2 = 4, यसो गर्नुहोस्। अन्तिममा फेरि के छ? जोड संख्या छ, 2 जोड हो। जोड हो भनेपछि 2 ले गर्नुहोस्, 2 ले 3 लाई गर्नुहोस्, 3 लाई गर्नु पर्यो 2 ले, 2 एकाने 2, शेष आयो 1 है, शेष 1 आयो। 2 ले 3 लाई भाग गरेर 2 एकाने 2 भयो, शेष भयो 1। यो शेष यहाँ 1 सम्झिराख्नुहोस्। यो 1 र यो 2 ले हुन्छ 12। अब 12 लाई फेरि 2 ले भाग गर्नु पर्यो है। 2 × 6 = 12 भनेपछि 6 यसो गर्नुहोस्। यो त तपाईले 2 × 8 = 16, 2 चौको 8 गर्न सकिहाल्नुहुन्छ है। अनि तल 2 × 2 = 4, अनि तपाईँ 2 × 2 = 4 यस्तो गर्न सकिहाल्नुहुन्छ। यस्तो के आयो? 3 एउटा आयो, 3 एउटा आयो इन्टु अनि एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, 6वटा चाहिँ 2 आयो। 2 को पावर 6 गर्नुहोस्, तलपट्टि 3 लेख्नुहोस्, यो काट्दिनुहोस्, यसो गर्नुहोस् है। ल ल अब यस्तो आयो तपाईको हो। अब यो क्युब रुट हटाउँछु म भनेदेखि के गर्नु पर्यो? 2 to the power 6 जुन छ यसमा पावरमा गएर 1/3 लेख्नु पर्यो हो। इन्टु 1/3 गर्नु न त। 3 1 जा 3 2 जा 3 1 जा 3 3 2 जा 6, 2 को पावर 2 भनेको 4 एन्सर। यसो गर्नुस् ल। 125 भनेको यस्तो, यो भनेको यसका गुणनखण्ड पहिले निकालौँ हामी। 125 को गुणनखण्ड अन्तिममा हेर्नुस् है, अन्तिममा जोड भए के कसले भाग जान्छ अरे? अन्तिममा जोड भए 2 ले भाग जान्छ। अन्तिममा बिजोड छ यो है। अन्तिममा बिजोड हुने बित्तिकै जोडेर हेर्ने एकचोटी, यो तीनटालाई जोडेर हेर्ने एकचोटी। 1 र 2 जोड्दा 3, 3 र 5 जोड्दा 8 आयो। यो 8 लाई अब 3 ले भाग जान्छ कि जाँदैन हेर्ने। 3 ले 8 लाई भाग गर्न सिधै भाग जाँदैन, निशेष भाग जाँदैन। जाँदैन भनेदेखि अब 3 ले पनि 125 लाई निशेष भाग जाँदैन। 3 ले जाँदैन भने 4 ले त जाने कुरै भएन। 4 ले त प्रयास नगर्नुस् है। किन 4 ले चाहिँ किन प्रयास नगर्नुस् भने अन्तिममा जोरै छैन भनेदेखि 2 ले गएन। 2 ले नगएपछि यो 4 ले त जाँदैन है। जुन कुरालाई 2 ले जाँदैन
त्यो कुरालाई 4ले जाँदै जाँदैन। अब त्यसपछि 4 को प्रयासै गर्नुपर्ने। तपाईहरु प्रयास गरे नि 2 ले प्रयास गर्ने पहिला, अनि तपाई 3 ले प्रयास गर्नुस्, अनि तपाई 5 ले प्रयास गर्नुस्। 4 को प्रयासतिर नलाग्नुस्। 2 ले भाग्न जाने कुरालाई 4 ले भाग उसै पनि जाँदैन, छोडिदिनुस्। अब 5 ले प्रयास गर्नुस्। 5 ले प्रयास गर्दा यो 125 लाई कसरी जान्छ हेर्नुस्। 5 ले पहिला यो 1 लाई गरेर खोज्नुस्, 1 लाई जाँदैन। अब दुईटा नम्बर लिनुस्। 5 ले 12 लाई जान्छ, 5 दुना 10 हुन्छ, अनि शेष आउँछ कति? 2 आउँछ शेष। आएको शेषलाई त सम्झिराख्नुस्, ठीक छ। हेर्नुस् है, 12 लाई 5 ले भाग गर्दा 5 दुना 10 हुन्छ, शेष आउँछ यो 2। यो चाहिँ दुना भएको, यहाँ लेख्यौँ यहाँ दुना, अनि आएको शेषलाई माथि सम्झिराख्नुस्। यो आएको शेष अनि यो पछाडिको 5 गरेर 2 र 5 25 भयो सम्झिनुस्। अब ठीक छ। अब 5 ले 25 लाई भाग गर्दाखेरि 5 पंचे 25 हुन्छ। यो 25 लाई त 5 ले भाग जान्छ हैन, 5 पंचे 25 हुन्छ। यसो गर्नुस्, फेरि 5 पंचे 25 यसो गर्नुस्, यसरी चाहिँ निकाल्नुस् है। यस्तो गुणनखण्डहरु निकाल्न चाहिँ आवश्यक परिरहन्छ। कसैलाई आउँदैन भने यो सहयोग गरेको मात्र हो। ल हेर्नुस्, अब यो रुट अन्डर भित्र यहाँ चाहिँ म यसलाई चाहिँ यो हेर्नुस् है, बिचमा यो माइनस छ, यतापट्टि बिचमा प्लस छ। यस्तो भएको बेलामा तपाईहरुले यसलाई एउटै रुट गरेर राख्न पाउनुहुन्न नि। फेरि 125 यो रुट छ, यहाँ इन्टु छ, मानौ 45 थियो, यहाँ इन्टु थियो, 5 थियो भने यसलाई चाहिँ एउटै रुट भित्र हाल्दा ट्याक्क 125 को गुणनखण्ड आयो। 5 × 5 × 5 भनेको 5 क्यूब, 45 को के आउँछ हेर्नुस्। अब तपाईले 45 को चाहिँ यसो गर्नुहुन्छ, यो 2 ले जाँदैन, अन्तिममा जोड छैन, 4 ले जाने कुरै भएन। 3 ले 5 र 4 जोड्दा 9 हुन्छ, 9 लाई 3 ले भाग जान्छ भने 3 ले यसलाई जान्छ, 3 एकाले 3 गर्नुहुन्छ, शेष आउँछ 1। आएको शेषले यो 15 भयो, 3 पंचे 15 गर्नुहुन्छ, 3 अनि फेरि पंचे फेरि 15 भयो यस्तो हैन। भनेपछि यो 45 भनेको 3 स्क्वायर रहेछ अनि एउटा 5 रहेछ। यो भनेको 5 मात्रै भयो। यो रुट 5 भनेको चाहिँ यहाँ 5 रहेछ। यसरी गरेर यसलाई तपाईहरुले 5 को पावरमा यहाँ 3 छ, यहाँ 1 छ, यहाँ 1 छ, 3 + 1 + 1, यहाँ चाहिँ 3 को पावर चाहिँ 2 गरेर यहाँ चाहिँ 5 को पावर चाहिँ 3 + 1 4, 4 + 1 5 गरेर यस्तो तरिकाले गर्न सक्नुहुन्थ्यो, अगाडि बढ्न सक्नुहुन्थ्यो यदि यहाँ गुणन थियो भने चाहिँ। तर यहाँ यो प्रश्नमा गुणन छैन, यसमा प्लस अथवा माइनस छ। यस्तो प्लस अथवा माइनस आयो भने यसलाई एउटै रुट दिएर गर्ने गल्ती गर्न थाल्नु भने तपाईहरु बर्बाद है। यसलाई एउटै रुट यसरी गर्न यसमा पाइएन है त। यहाँ निकालेको गुणनखण्ड 45 को यहाँ निकालेको थिएँ मैले, खत्तम भएछ। ल 3 त्यहाँ 9 9 पंचे 45 यस्तो आएको थियो होला। तपाईहरु आफै गरेर हेर्नुस् है। ल 5 5 5। अब यसमा चाहिँ के गर्ने भने यो दुईटा 5 बाट एउटा काटिन्छ, यो 3टा बाट एउटा काटिन्छ, यो सोच्नुस्। किनकि यो स्क्वायर रुट हो, यहाँ भित्र 2 2 हुन्छ नि त हैन। त्यही भएर यसलाई यो 5 को स्क्वायर छुट्टै, यो 5 छुट्टै यसरी लेख्नुस्। यो 3 स्क्वायर छुट्टै, यो 3 छुट्टै लेख्नुस्। यसरी गर्नुस्। अब यो छुट्टै रुट गर्न मिल्छ नि त हामीलाई है। 5 स्क्वायर छुट्टै रुट, यो 5 लाई छुट्टै रुट गर्न पाइन्छ। 3 स्क्वायर छुट्टै रुट, 3 लाई छुट्टै रुट गर्न पाइन्छ। यो रुट 5 भयो, यो फेरि रुट भित्रको रुट होइन नि, यो यति यस्तो मात्र हो। ल यो काट्यो 5 आयो अनि रुट 5 आयो, यो काट्यो 3 आयो अनि रुट 3 आयो। यो बिचमा यहाँ त लास्टमा प्लस थियो है, यो प्लस हो, रुट 5 आयो। ल हेर्नुस्, 5 वटा रुट 5 मा एउटा रुट 5 जोड्दा कति हुन्छ त? 6 वटा रुट 5 हुन्छ। बाँकी भयो यो 3टा रुट 3। यो तपाईको यसको एन्सर आयो। यसलाई सरल यसरी गर्न सक्नुहुन्छ है त। ल यसको एन्सर चाहिँ यो क्वेशन ब्याङ्कमा अर्कै लेखेको छ, 3 रुट 5 दिएको छ है। भनेपछि हामीले के गल्ती गर्नु त? हामीले भयंकर गल्ती गरेका छौं है। यो 5 छ भनेपछि यो 3 × 3 यो 3 स्क्वायर भयो, यहाँ 5 छ, यो 5 हो, योलाई मैले 3 लेखेछु, गल्ती भयो। यो 5 हो, यो हाम्रो 5 हो, यो पनि हाम्रो के हो त 5 हो। अब 6 वटा रुट 5 मा 3टा रुट 5 घटाउँदाखेरि बाँकी पनि 3 रुट 5 नै हो। यो नै हाम्रो एन्सर सही हो है त। ठीक छ यो।